Powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सरकारद्वारा भदौ 23 गतेका लागि संसद अधिवेशन आह्वान। अब संसद चलाएर देखाउन विपक्षी दल एमालेको चुनौती। झुक्क्याएर एमसिसी पास गर्ने प्रयास नगर्न सरकारलाई एमाले अध्यक्ष ओलीको चेतावनी। माधव नेपाल जस्तो लाजशरम पचेको मान्छे कोही पनि नभएको टिप्पणी। वर्तमान सरकारको अयोग्यता र भागबण्डाको राजनीति विकृतिको नमुना भएको एमाले नेता भीम रावलको आरोप। राष्ट्रका लागि केही गर्न नसक्ने देउवा सरकारलाई 1 मिनेट पनि कुर्सीमा बस्ने अधिकार नरहेको भनाई। यातायात व्यवस्था विभागद्वारा क्युआर कोड सहितको परीक्षणकालीन लाइसेन्स दिन सुरु। लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा भोलि अर्थात् भदौ 20 गतेबाट सञ्चालन हुने। र तालिबान सरकारलाई सहयोगका लागि युरोपियन युनियनको 5 शर्त। चीनको एक कारखानामा भएको आगलागीमा 6 जनाको मृत्यु, केही घाइते। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती 7-in-1 ले ल्याएको छ सुवासको बहार। धमाकेदार उपहार, हरेक बट्टाभित्र रु 50 सम्मको आकर्षक उपहार। जाँदैन खाली हात जब सावित्री कञ्चनजङ्घा रहन्छ तपाईको साथ। कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2195 जना निको भएका छन्। हालसम्म सङ्क्रमणमुक्त हुनेको सङ्ख्या 7,25,751 पुगेको छ। नेपालमा आज 1268 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 244 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 31,826 रहेको छ। आज 9 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 10,818 पुगेको छ। दर्शकवृन्द, अब बाँकी समाचार। सरकारले भदौ 23 गते सङ्घीय संसदको अधिवेशन बोलाउन सिफारिस गरेको छ। बालुवाटारमा शनिबार बसेको मन्त्री परिषद बैठकले भदौ 23 गते बुधबार दिउँसो 4 बजे दुवै सदन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यता प्रमुख प्रतिपक्षी दलले भने सरकारले हठात रूपमा यसअघि संसद अधिवेशन अन्त्य गरेर अनावश्यक रूपमा एमाले फुटाउन अध्यादेश ल्याएको लगायतमा विरोध गरिरहेको छ। विपक्षी दल एमाले अब संसद चलाएर देखाउन पनि सरकारलाई चुनौती दिएको छ। हेरौँ यो रिपोर्ट। गएको साउन 31 गते देउवा नेतृत्वको सरकारले हठात रूपमा संसद अधिवेशन अन्त्य गरेको थियो। त्यससँगै भोलिपल्ट 1 भदौमा दल विभाजन सहज हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश समेत ल्याएको थियो। अहिले पनि उक्त अध्यादेश निष्क्रिय भएको छैन, अर्थात् सरकारले फिर्ता गरेको छैन। यता मन्त्री परिषदको शनिबारको बैठकले संसद अधिवेशन बोलाउन सरकारले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले सङ्घीय सांसदको अधिवेशन भदौ 23 गतेलाई आह्वान गर्न सिफारिस गरेको हो। प्रमुख प्रतिपक्षी दलले भने सरकारले हठात रूपमा यसअघि संसद अधिवेशन अन्त्य गरेर अनावश्यक रूपमा एमाले फुटाउन अध्यादेश ल्याएको लगायतका विषयमा विरोध गरिरहेको छ, जसको विरोध विपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीले प्रत्येक सार्वजनिक कार्यक्रमको अभिव्यक्तिमा पनि प्रष्ट देखिने गरी गर्ने गरेका छन्। यसैबीच आज नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आगामी संसद अधिवेशन चलाएर देखाउन सभामुख अग्निप्रसाद सापकोटालाई चुनौती दिएका छन्। नेकपा एमाले काभ्रे जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो चुनौती दिएका हुन्। यसअघि नै एमाले सर्वोच्च अदालत, निर्वाचन आयोग र सभामुख सापकोटा विरुद्ध सर्वोच्च अदालत गइसकेको छ। सम्बोधनको अधिकांश समय सभामुखप्रति आक्रामक रूपमा प्रस्तुत भएका पोखरेलले सभामुख सापकोटा सभामुख नभई प्रचण्डको निर्देशन मान्ने कार्यकर्ता भएको टिप्पणी गरेका छन्। नेकपा एमाले कारवाही गरेका 14 सांसदको कारवाही सम्बन्धी सूचना टाँस नगरेको विषयलाई लक्षित गर्दै सभामुखप्रति पोखरेल आक्रोशित बनेका हुन्। तत्कालीन माओवादीबाट आएका साथीहरूलाई कारवाही गरेको पत्र प्रचण्डले काट्दा 24 घण्टा नबित्दै कार्यान्वयन गरे, तर नेकपा एमाले कारवाही गरेको पत्र दिँदा भने त्यसलाई थन्काएर राख्ने भन्दै महासचिव पोखरेलले सभामुख सापकोटा प्रचण्डको गुरिला भनेर हिँडिरहेको आरोप लगाएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस र माओवादी केन्द्र मिलेर एमसिसी सम्झौता गरेको उल्लेख गर्दै अहिले चुपचाप बसिरहेकोमा आपत्ति जनाएका छन्। नेकपा एमाले काठमाडौँ महानगर कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको बृहत कार्यकर्ता भेलामा बोल्दै उनले एमसिसी झुक्क्याएर पास गर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराएका छन्। अध्यक्ष ओलीले माधव नेपाल जस्तो लाजशरम पचेको मान्छे आफूले कहीँ पनि नदेखेको टिप्पणी समेत गरेका छन्। हेरौँ यो रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसिसी सम्झौताबारे सरकारको धारणा स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग माग गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले काङ्ग्रेस र माओवादी केन्द्र मिलेर एमसिसी सम्झौता गरेको उल्लेख गर्दै अहिले चुपचाप बसिरहेकोमा आपत्ति जनाए। नेकपा एमाले काठमाडौँ महानगर कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको बृहत कार्यकर्ता भेलामा बोल्दै उनले एमसिसी झुक्क्याएर पास गर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराए। अध्यक्ष ओलीले एमसिसी बारे के गर्ने हो भनेर सरकार र सत्तारूढ गठबन्धनलाई पटक पटक प्रश्न समेत गरेका छन्। उनले चीनसँग हुँदै नभएको सीमा विवाद छ भनेर कसलाई खुसी पार्न खोजेको भनेर सरकारलाई चेतावनी समेत दिए। चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले शिलान्यास गरेर अगाडि बढाएको सडकहरूको ठेक्का रद्द गर्ने काम गरेर वर्तमान सरकारले विकास विरोधी आफ्नो चरित्रलाई देखाएको आरोप समेत लगाए। अध्यक्ष ओलीले एमालेसँग एक्लै चुनाव लड्न आउने दलहरूको जमानत जफत हुने दावी समेत गरे। सत्तारूढ गठबन्धन मोर्चाबन्दी गरेर चुनाव आउने कुरा आफूले सुनेको उल्लेख गर्दै उनले जमानत जोगाउन पनि आफ्नो पार्टीसँग मिलेर चुनाव लड्न आउन सत्तारूढ गठबन्धन दललाई चुनौती दिए। उनले उच्च मनोबलका साथ एकताबद्ध भएर आगामी निर्वाचनमा विजयी हुने गरी निर्वाचनको तयारीमा जुट्न पनि पार्टीको सिङ्गो पङ्क्तिलाई आह्वान गरे। एक्लै चुनावमा आयो भने हरेकको जमानत जफ्त हुन्छ। एमालेसँग चुनाव लड्न एक्लै आउने आँट नगर्नु भनिदिएको छु मैले पनि, खुलस्त भनेको छु। एक्लै चुनावमा लड्न आयो भने जमानत जफ्त हुन्छ, आँट नगर्नु, मिलेर आउनु। जमानतसम्म जोगिन्छ, मिलेर आउनु। तर नेकपा एमाले कुनै बैशाखी टेकिरहनु पर्ने पार्टी होइन। अध्यक्ष ओलीले माधव नेपाल जस्तो लाज शरम पचेको मान्छे आफूले कहीँ पनि नदेखेको टिप्पणी समेत गरे। माधव नेपाललाई आफ्नो घरको बिरालोको संज्ञा दिँदै उनले अहिले शेरबहादुर देउवाको भान्सामा दुध भात खान म्याउ गरेर पुगेको व्यङ्ग्य गरे। यति साह्रो लाज शरम पचेको मान्छे माधव नेपाल जस्तो मान्छे जिन्दगीमा कहीँ पनि देखाएको छैन। नेपाल मात्रै होइन, दुनियाँका धेरै देशहरूमा म पुगेँ, तर माधव नेपाल जस्तो शरम पचेको मान्छे। अध्यक्ष ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन एमालेको विकल्प नरहेको पनि दोहोर्याएका छन्। कार्यक्रममा अध्यक्ष ओलीले भूमि समस्या समाधान आयोग खारेज गरेर सरकारले गरिब मारा चरित्र देखाएको आरोप समेत लगाए। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएको बेलामा एमसिसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा अछाम जिल्लाका एमाले नेता तथा कार्यकर्ताहरूको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले जसरी एमसिसी सम्झौतालाई अस्थिर राजनीति भएको बेलामा अघि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएका बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको जिक्र पनि गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको पनि नेता रावलको आरोप छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएका बेलामा एमसिसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा अछाम जिल्लाका एमाले नेता तथा कार्यकर्ताहरूको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले जसरी एमसिसी सम्झौतालाई अस्थिर राजनीति भएको बेलामा अघि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएको बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको पनि बताए।
उनले एमसिसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउन पनि नेता तथा कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। प्रधानमन्त्रीले सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता अगाडि बढाउनको लागि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनका उपाध्यक्ष र सह-उपाध्यक्ष दुवैजनालाई नेपाल निम्त्याएर अनि नेताको घर घरमा कुरा गर्न जाने रे। एमसिसी सम्झौता असमान भएको र सार्वभौमिक समानताको सिद्धान्त अनुरूप नभएको पनि नेता रावलको भनाइ छ। एमसिसीको कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने पनि उनले बताएका छन्। एमसिसीको सम्बन्धमा नेपालका रेडियो तथा टेलिभिजनबाट विज्ञापन बजाएर राष्ट्रकै अपमान गरिएको पनि उनको भनाइ छ। उपाध्यक्ष रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी सम्झौताको विरोध गरे जेल चलान गर्ने भनी सूचना गरेको भन्ने आरोप लगाउँदै आफूले एमसिसीलाई राष्ट्रघाती भनेको आधारमा पक्राउ गर्न चुनौती पनि दिएका छन्। उपाध्यक्ष रावलले सरकार गठन भएको 50 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्नु वर्तमान सरकारको अयोग्यता र भागबण्डाको राजनीतिको विकृतिको नमुना भएको उल्लेख गरेका छन्। उनले जयसिंह धामी प्रकरणमा परराष्ट्र मन्त्रालय र स्वयं प्रधानमन्त्री पनि बोल्न नसकेको भन्दै आफ्नो राष्ट्रको हक अधिकार र स्वाधीनताको अपमान हुँदा बोल्न नसक्ने मान्छे योग्य नागरिक पनि नहुने टिप्पणी पनि गरेका छन्। नेता रावलले अहिले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको विषयमा सरकार मौन रहेको भन्दै त्यसप्रति पनि रोष प्रकट गरे। उनले राष्ट्रको सार्वभौम सत्ता क्षेत्रीय अखण्डतामाथि भारतले धावा बोल्दा पनि सरकार चुप लागेको भन्दै वर्तमान सरकारलाई 1 मिनेट पनि कुर्सीमा बस्ने अधिकार नभएको रावलको भनाइ छ। कोरोना भाइरसको दोस्रो लहरसँगै प्रभावित बनेको सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी परीक्षा तथा लाइसेन्स वितरण कार्य अब सुचारू भएको छ। विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको छ भने कोरोना भाइरस महामारीका कारण स्थगित गरिएको सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा पनि आउँदो भदौ 20 गते अर्थात् भोलि आइतबारबाट सञ्चालन हुने भएको छ। हेरौँ यो रिपोर्ट। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकहरूलाई परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको छ। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइका कारण सवारी चालक अनुमति पत्र लाइसेन्स लिन सेवाग्राही वर्ष दिन कुर्नुपर्ने बाध्यताका कारण त्यसको विकल्पमा विभागले अस्थायी रूपमा 1 वर्षीय अवधिको परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको हो। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकहरूलाई QR कोड सहितको परीक्षणकालीन लाइसेन्स पाउने यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले जानकारी दिए। उनले हालका लागि काठमाडौँको एकान्त कुना स्थित कार्यालयबाट परीक्षणकालीन लाइसेन्स वितरण सुरु भइसकेको र क्रमशः देशैभरका यातायात व्यवस्था कार्यालयहरू मार्फत वितरण गरिने पनि जानकारी दिए। परीक्षणकालीन लाइसेन्स भनेर चाहिँ एउटा चाहिँ बारकोड भएको अलि राम्रै खालको कार्ड हामीले त्यो पनि दिन सुरुवात गरेका छौँ। यो चाहिँ सुरुवात गर्नलाई हिजो मात्रै हाम्रो एकान्त कुनाको कार्यालयमा यो चाहिँ सुरुवातै भइसकेको छ। अब क्रमशः नेपालका सबै चाहिँ यातायात कार्यालयहरूमा यो चाहिँ परीक्षणकालीन लाइसेन्स दिइन्छ 1 वर्षको लागि र 1 वर्षभित्रसम्म पनि सेवाग्राहीले त्यो कार्ड ल्याएर हिँड्न पाउनुहुन्छ। अहिले स्मार्ट लाइसेन्स लिनका लागि करिब 7 लाख सेवाग्राही महिनौँ दिनदेखि लाइनमा छन्। विभागका प्रवक्ता डाक्टर भुसालले अबको 2 महिनाभित्र स्मार्ट लाइसेन्स वितरणको काम सुरु हुने पनि बताउनुभयो। उहाँले कोरोना महामारीका कारण विदेशबाट कार्ड ल्याउन नसकेकाले 6-7 महिनादेखि लाइसेन्स वितरण गर्न नसकेको भन्दै अबको 2 महिनाभित्र वितरण गरिने बताउनुभयो। उहाँले अबको 1-1.5 महिनाभित्र 14 लाख स्मार्ट कार्ड आउन लागेको जानकारी दिँदै कार्ड आए लगत्तै 3 सिफ्टमा काम गरेर भए तापनि वितरण गरिने बताउनुभयो। 14 लाख कार्ड आउँछ। 14 लाख कार्ड आएपछि अहिलेको हाम्रो 6-7 लाखलाई अहिलेको दिनुपर्ने र यो बिचमा फेरि अब अर्को साउनसम्म असार मसान्तसम्म पास गर्ने जुन नयाँ चाहिँ पास गर्ने र नयाँ रिन्यू गर्ने त्यो चाहिँ 6-7 लाख गर्दाखेरि हामीले 14 लाख कार्ड चाहिँ हामीले डेलिभर गर्न सक्छौँ। विभागका प्रवक्ता डाक्टर भुसालले कोरोना भाइरस महामारीका कारण स्थगित गरिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा आउँदो भदौ 20 गतेबाट सञ्चालन हुने जानकारी दिए। उनले लाइसेन्सका लागि परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड तयार पारेर त्यसै अनुरूप परीक्षा सञ्चालन गर्नका लागि देशैभरिका यातायात कार्यालयहरूलाई पत्राचार गरिसकेको पनि उल्लेख गरे। उनले पहिलो चरणमा आवेदन दिएकाहरूको मात्र लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा र त्यसपछि मात्रै नयाँका लागि आवेदन खोल्ने बताए। नयाँका लागि आवेदन खोल्न भने अझै केही महिना लाग्ने उनको भनाइ छ। अब कतिपय धेरै कार्यालयहरूले पर्सि 20 गतेदेखि
यो भदौ 20 गतेदेखि उहाँहरूले जाँच सुरु गर्ने भन्नुभएको छ र यसरी जाँच सुरु गर्दाखेरि पहिलो चरणमा उहाँले चाहिँ पहिला एकचोटि लिखित दिइसकेका, एक दुईचोटि ट्रायल दिइसकेका, एकचोटि दिन बाँकी यस्तोहरूलाई गर्ने जुन गर्नुभएको छ त्यो गर्दै गएपछि अलिकति सहज पुरानो क्लियर हुँदै जान्छ र नयाँ जुन चाहिँ वैशाख 16 गतेदेखि पालो भएकाहरूको जुन जाँच हुन सकेको छैन त्यो चाहिँ अब कर्मैसित त्यो ल्याएर जाँच हुन्छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षाका लागि 6 लाख जनाको आवेदन परेको छ। विभागले लाइसेन्सको लागि आवेदन अनलाइनबाटै लिने गरेको छ। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। अफगानिस्तानका तालिबानलाई सहयोग गर्नका लागि युरोपियन युनियनले विभिन्न 5वटा शर्त अघि सारेका छन्। यसका लागि सबैभन्दा पहिला तालिबानले अफगानिस्तानमा आतङ्ककारीलाई प्रश्रय दिने अथवा यहाँ आतङ्कवादी उत्पादन केन्द्र जस्तो गरी अरू देशलाई असर पर्ने काम नहुने बताइएको छ। यस्तै विदेशकै अर्को प्रसङ्गमा पूर्वी चीनको एक कारखानामा शुक्रबार साँझ भएको आगलागीमा परेर कम्तीमा 6 जनाको ज्यान गएको र केही घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हेरौँ यिनै विषयहरू समेटेर तयार यो पुरा समाचार। युरोपियन युनियनले अफगानिस्तानका तालिबानहरूलाई सहयोग गर्नका लागि विभिन्न 5वटा शर्त अघि सारेका छन्। युरोपेली युनियनका विदेश मन्त्रीले ती शर्त राखेका हुन्। स्लोभानियामा सम्पन्न भएको युरोपियन युनियनको 2 दिने बैठकपछि विदेश मन्त्रीले सो जानकारी दिएका हुन्। उक्त बैठकपछि युनियनका विदेश नीति प्रमुख जोसेफ बरेलले सो कुराको जानकारी दिएका छन्। उनले युरोपियन युनियनका विदेश मन्त्रीले तालिबान सरकारलाई सहयोग गर्नका लागि ती शर्त राखेको बताएका हुन्। उनका अनुसार यसका लागि सबैभन्दा पहिला तालिबानले अफगानिस्तानमा आतङ्ककारीलाई प्रश्रय दिने अथवा यहाँ आतङ्कवादी उत्पादन केन्द्र जस्तो गरी अरू देशलाई असर गर्ने काम गर्न नहुने बताइएको छ। त्यस्तै अर्को शर्तको रूपमा उनीहरूले मानव अधिकारलाई पनि अघि सारेका छन्। अफगानिस्तानमा तालिबान सरकारले मानव अधिकारको सम्मान र रक्षा गर्नुपर्ने, महिला अधिकार, प्रेस स्वतन्त्रता हुनुपर्ने र कानुनी शासनको प्रत्याभूत हुनुपर्ने पनि सो शर्त अघि सारिएको छ। यी शर्त पालना गरेमा मात्रै तालिबान सरकारलाई सहयोग गर्न सकिने युरोपियन युनियनका विदेश मन्त्रीले जानकारी दिएका छन्। विश्वकै प्रसङ्गमा पूर्वी चीनको एक कारखानामा शुक्रबार साँझ भएको आगलागीमा परेर कम्तीमा पनि 6 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमहरूले सो आगलागीमा परेर 6 जनाको ज्यान गएको र अरू केही घाइते भएको बताएका छन्। पूर्वी चीनको जेनचियाङ प्रान्तमा रहेको एक कारखानामा सो दुर्घटना भएको सञ्चार माध्यमले जनाएको छ। शुक्रबार अपराह्न 4 बजे सो दुर्घटना भएको त्यहाँका स्थानीय अधिकारीहरूले जनाएका हुन्। कारखानामा आगोलागी भएपछि त्यहाँका सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो आगलागीको कारण भने थाहा हुन सकेको छैन र यस विषयमा अनुसन्धान जारी रहेको अधिकारीले जनाएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।